अनि नमस्ते। तपाईहरुलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज पनि फेरि नयाँ प्रोडक्ट लिएर आएको छु। यो के हो नयाँ प्रोडक्ट भन्दाखेरि DJI ले भर्खरै लन्च गरेको ओस्मो मोबाइल 3। यो दुईटा ओस्मो मोबाइल 3 हो। यसमा दुईटा प्याकिङमा आउँछ। एउटा बेसिक ओस्मो मोबाइल 3 छ भने एउटा चाहिँ ओस्मो मोबाइल 3 कम्बो प्याकमा छ। र कम्बो प्याक र यसमा हेर्नुहुन्छ भने सरस्वती एउटा गिम्बल यसमा हुन्छ भने यसमा चाहिँ गिम्बल प्लस एउटा बक्सा र ट्राइपोड यसमा दिएको छ। सानो ट्राइपोड यसमा दिएको छ। जस्तै गर्दाखेरि चाहिँ हामी कहीँ ट्राभलमा जानु पर्यो भने कम्बो प्याकमा छ भने कम्बो प्याकको बट्टामा या केसमा राखेर ट्राइपोड सानो लिएर हामी जान सक्छौँ भने यदि सानो गिम्बल मात्रै छ यसमा चाहिँ अरु कुनै पनि केही कुरा त्यस्तो छैन जुन हाम्रो बट्टाबाट प्रष्ट देखिरहेको छ। यो दुईटा प्याकमा छ। दुईटा प्याकमा एउटा चाहिँ बेसिक मोडल छ भने एउटा चाहिँ कम्बो मोडल छ। भन्नु मतलब चाहिँ यसमा गिम्बल मात्रै छ भने यसमा गिम्बल सँगसँगै दुईटा कुरा एक्स्ट्रा आएको छ। त्यो एउटा गिम्बल राख्ने केस र यसमा राख्ने सानो जुन चाहिँ स्ट्यान्ड बनाउने सानो ट्राइपोड यसमा इन्क्लुडिङ छ। अब आउँ यो बट्टाभित्र के छ। अब नर्मली यो बट्टा भन्दा यही बट्टा हेरौँ किनभने यसमा दुईटा कुरा एक्स्ट्रा दिएको छ। जस्तो यहाँ देख्नु भएको छ यहाँनिर चाहिँ एउटा केस र एउटा ट्राइपोड यहाँ फ्रीमा बनाएको छ भने यसमा यो बट्टामा चाहिँ हेर्दा केही पनि छैन। र यहाँ हेर्नुहुन्छ भने यो ओस्मो मोबाइल 3 कम्बो प्याक छ भने यो साइडमा हेर्नुहुन्छ भने ओस्मो मोबाइल 3 कस्तो छ भन्ने कुरो यहाँ देखाएको छ भने यहाँ मुनि हेर्नुहुन्छ भने यहाँ चाहिँ दुईटा कुरा एक्स्ट्रा इन्क्लुडिङ विथ दिस कम्बो प्याक भनेर चाहिँ यहाँ लेखिदिएको छ भने यो बट्टामा हेर्नुहुन्छ भने चाहिँ बाहिर सेम फोटो भए पनि यो साइडमा हेर्दाखेरि यहाँनिर चाहिँ जुन एक्स्ट्रा दिएको कम्बो प्याकमा भएको कुरो यहाँ दिएको छैन। यो चाहिँ खालि ओस्मो मोबाइल 3 मात्रै यो भयो भने यो चाहिँ ओस्मो मोबाइल 3 कम्बो प्याक भयो। कम्बो प्याकमा आउने कुरा यही नै भइहाल्यो। अब आउँ यो कम्बो प्याकलाई खोलेर हामी अनबक्सिङ गरेर हेरौँ यो गिम्बल कस्तो छ। अनबक्सिङ गर्नलाई पहिला कटर चाहियो। कटर निकालेँ मैले। अब यसलाई सर हामी यसको प्लास्टिकलाई मजाले निकालौँ। ओहो सट्ट आयो। एउटा बक्सा यहाँ आयो। अर्को बक्सा यहाँ आयो। यो कम्बो प्याकभित्र मैले जम्मा दुईटा चिज भेटेँ। दुईटा चिज भेट्दाखेरि चाहिँ यो हेरौँ। यो सबैभन्दा पहिला बक्सा सेतो बक्सामा के दिएको छ हेरौँ। अब सेतो बक्सा खोल्नुभन्दा पहिला यहाँ हेरौँ। यहाँ साइडबाट खोलौँ यसलाई। यहाँ साइडबाट खोलौँ। यहाँ हेर्दाखेरि यो बक्साभित्र हामीले सबैभन्दा पहिला DJI सम्बन्धी केही बुकहरू गाइडलाइन्सहरू सानो चिज यहाँ भेट्यौँ भने यसमा चाहिँ केबल भेट्यो। त्यस्तै यता हेर्दाखेरि ट्राइपोड जस्तो छ यो सानो ट्राइपोड स्टिकर। यो साइडमा चाहिँ के छ हेरौँ हामी। यहाँभित्र के छैन। अब सबै मैले खाली गरेँ। यसलाई एकछिन यता राखौँ। अब एउटा पाउच पनि छ यसमा। यो भित्र आउनेमा पाउच एउटा भयो। स्ट्र्याप भयो एउटा। त्यस्तै सानो स्टिकर ट्राइपोड अनि ओस्मो मोबाइल सम्बन्धी केही जानकारी भएको चिज। अब यो केस हेरौँ। अहिलेसम्म मैले गिम्बल भेटेको छैन। गिम्बल कहाँ छ भन्दा पक्कै पनि यो केसभित्रै राखेर पठाएको हुनुपर्छ। अब हेरौँ। कस्तो राम्रो बट्टा ओस्मो DJI भनेर यहाँ लेखेको छ। एकदमै मजाको फेब्रिकको केस छ यो। हो यो गिम्बल ओस्मो मोबाइल 3। अब ओस्मो मोबाइल 3 हेर्दा सरस्वती म निकाल्दैछु किनभने यो DJI को ओस्मोको यो सिरिज हेर्नुहुन्छ भने सबैभन्दा पहिला ओस्मो मोबाइल आएको थियो। त्यसपछि ओस्मो मोबाइल 2 आयो र अहिले चाहिँ नयाँ भर्सन ओस्मो मोबाइल 3 आएको छ। र यो चाहिँ अलिकति हेर्नुहुन्छ भने चाहिँ एकदमै यो चलाउन पनि सुरुमा नजालिए लागि जस्तो छ तर एकदमै मजाले डिजाइन गरेर बनाएको छ यो। किनभने सानो स्पेसमा यसरी हामी यसलाई चाहिँ ट्राभलमा लिएर जानलाई होस् प्याकिङ भनेर यो सानो खालको बनाएको छ। देख्नुभयो कति सानो छ। जहाँ पनि हामी लिएर राख्न सक्छौँ। पहिला चाहिँ हुन चाहिँ लामो हुन्थ्यो भने अब चाहिँ एकदमै छोटो आएको छ। र यो कम्बो प्याकमा आउने चाहिँ एकदमै यो क्युट बक्स र यो ट्राइपोड चाहिँ एउटा एक्स्ट्रा हो। भनेपछि यो चिज बाहेक अरू यति चिज चाहिँ हाम्रो यो प्याकिङमा पनि एक्ज्याक्टली सेम नै आउँछ। हाम्रो ओस्मो मोबाइल जुन 3 छ त्यसको प्याकिङभित्र आउने एक्ज्याक्टली सेम चिज यो हो भने कम्बो प्याकमा आउने दुईटा अघि मैले भने जस्तै एक्स्ट्रा चिज भनेको चाहिँ एउटा केस र यो हो। र यो ओस्मो मोबाइल 3 किन चाहिन्छ के को लागि चाहिन्छ भन्ने जिज्ञासा तपाईँमा हुनसक्छ। जुन हाम्रो फोनहरूमा जुन भिडियो क्यामेरा छ जुन भिडियो हामी खिच्छौँ जुन अहिले चाहिँ प्रायः सबै फोनहरूमा 4K सपोर्ट गर्ने क्यामेरा हुन्छ जसबाट हामी 4K रेजोल्युसनमा भिडियो खिच्छौँ। सबै फोनहरूमा स्टेबलाइजेसन त हुन्छ। फोनकै आफ्नो अप्टिकल स्टेबलाइजेसन त हुन्छ तर पनि मेकानिकल स्टेबलाइजेसन चाहिँ अलिकति हुँदैन। किनभने
त्यसलाई कति ट्रिकहरू कति एङ्गलहरू चाहिँ यस्तो हुन्छ जसलाई चाहिँ हामी यो ओस्मो मोबाइलको माध्यमबाट चाहिँ हामी भिडियो सुट गर्न सक्छौँ, जसले चाहिँ सजिलो हुन्छ। त्यसको लागि चाहिँ यो चाहिन सक्छ। र यदि हामी घरमै आफ्नो भिडियो बनाउँछौँ भने कोही प्रोफेसनल क्यामेराम्यान पनि चाहिँदैन, किनभने यसमा यो ट्राइपड कम्बोमा आउने ट्राइपड छ, यसलाई ट्राइपडमा यहाँ राखौँ। र अहिलेको यो सरस्वती हेर्नुहुन्छ भने चाहिँ यो गिम्बल यसरी नै हुन्छ भने अब यसलाई चाहिँ हामी यहाँनिर फोन यहाँ जसरी पनि राख्न सक्छौँ, यो एङ्गलबाट पनि राख्न सक्छौँ। यसरी भर्टिकल पनि हामी खिच्न सक्छौँ भने यसरी पनि खिच्न सक्छौँ। यो भनेको बेसिक भनेको चाहिँ अब यहाँ हेर्नु होला, यसलाई राख्ने सिस्टम चाहिँ यही होला, यति नै हुन्छ, यसरी हुने भयो। अब यो गिम्बलमा सरस्वती हेर्नु पर्दाखेरि चाहिँ यहाँ हेर्नुहुन्छ भने यो चाहिँ जोयस्टिक हो। यो माथि देखेको कुरा, यो सानो देखेको कुरा, यो देखेको कुरा चाहिँ इन्डिकेटर हो ब्याट्री कति छ भनेर हो। यो जुन रातो देख्नु भएको चाहिँ यो यसमा चाहिँ क्यामेरा र यो भिडियो खिच्ने बेलामा चाहिँ अन अफ गर्नको लागि हो भने यहाँ देख्नु भएको यहाँ चाहिँ एम भन्ने छ, यसले चाहिँ मुड चेन्ज गर्न सक्छौँ भने चाहिँ यो चाहिँ प्रेस गरिराख्यो भने चाहिँ यो अन हुन्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ दुईवटा छ, टी एन्ड डब्लु भन्ने छ, यो चाहिँ जुम एन्ड फोकस गर्नको लागि हो। जुमिङ गर्नु पऱ्यो या जुम आउट गर्नु पऱ्यो भने चाहिँ यो टी एन्ड डब्लु भन्ने यो स्विच तलमाथि गरेपछि यसले काम गर्छ। यो चाहिँ फोन क्यामेरा डाइरेक्सन भनेको छ, भनेको यो यसको मतलब चाहिँ हामीले चाहिँ यो साइडमा चाहिँ क्यामेरा राख्नुपर्छ भन्ने कुरा हो DJI को। र यहाँ हेर्नुहुन्छ भने चाहिँ एउटा ट्रिगर पनि छ, यहाँनिर चाहिँ यो चाहिँ प्रेस गर्न मिल्ने छ, यहाँ ट्रिगर छ यसमा चाहिँ। यहाँभित्र चाहिँ ब्याट्री इनबिल्ड नै हुन्छ र ब्याट्री चार्ज गर्नको लागि चाहिँ यहाँनिर चाहिँ टाइप सी को पोर्ट यहाँ दिएको छ भने यहाँ चाहिँ USB पोर्ट पनि छ। भन्नु मतलब यहाँ चाहिँ ब्याट्री भएकोले पक्कै पनि यो पावर ब्याङ्कको युज गर्नलाई दिएको हुनुपर्छ। हामी फोनलाई चाहिँ यहीँबाट पनि यदि ब्याट्री खिच्यो भने चार्ज पनि गर्न सक्छौँ। र यो पनि 3 एक्सेस मोटर हुन्छ यसमा पनि एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ र एउटा यहाँ हुन्छ भने चाहिँ 3 एक्सेस मोटर गिम्बल हो यो, जसले चाहिँ हाम्रो क्यामेरामा भएको भिडियो जुन क्वालिटी जुन 4K खिच्ने जुन क्यामेरा छ हामीलाई त्यसलाई चाहिँ फुल स्टेबलाइजेसन गरेर हामीले खिच्नुपर्ने मोबाइल फोनको भिडियोलाई पनि एकदमै राम्रोसँग चाहिँ यो गिम्बलको माध्यमबाट हामी लिन सक्छौँ। DJI को यो ओस्मो मोबाइल 3 चाहिँ आवश्यक पर्न सक्छ, किनभने ट्राभलमा जाँदाखेरि या कुनै पनि फङ्सन हुँदाखेरि या घरमा केटाकेटी सानो बच्चाहरू खिच्नु पर्यो या कुनै पनि त्यस्तो इभेन्टहरूमा छ भने चाहिँ हामी यो गिम्बलको सहायताबाट मजाले घरमै आफ्नो राम्रो भिडियो लिन सक्छौँ। त्यही भएर यो एकदमै जरुरी हुन्छ। अब हेरौँ यो कसरी यसलाई राखेर फोन राखेर हामी चलाउँछौँ। अब यो सबैभन्दा पहिला अब ट्राइपड राख्न सक्छौँ, छैन भने हामीले हातमै लिएर चाहिँ हामीले फोन यहाँ राख्नुपर्ने हुनसक्छ। मेरो फोन यहाँ छ, यो फोनमा चाहिँ अब DJI Go भन्ने एप चाहिँ हामीले चाहिँ फोनमा डाउनलोड गर्न सक्छौँ र त्यही एप्सबाट चाहिँ हामीले यसलाई चलाउँछौँ। र यो क्यामेरा छ, क्यामेरालाई हामीले यो साइडमा राखौँ। अब यो हामीले चटक्क चेप्यो यसले। अब चेपेपछि यसको पहिला जस्तो यो ब्यालेन्स मिलाउन त्यति पर्दैन जस्तो छ अहिले चाहिँ। पहिला चाहिँ हामीले चाहिँ यो माथि जहिले पनि ब्यालेन्स मिलाएर गर्नुपर्ने हुन्थ्यो, अब त्यस्तो छैन। अब यसलाई चाहिँ अब मैले यो जुन यो एम लेखेको बटन छ त्यहाँबाट अन गर्छु। DJI मिमो भन्ने एप छ, यसमा जाउँ। यसले चाहिँ अहिले चाहिँ DJI Go को ठाउँमा चाहिँ DJI मिमो भन्ने नयाँ यसको एप छ, जसमा चाहिँ हामी ओस्मो एक्सन, ओस्मो पकेट र ओस्मो मोबाइल 3G2 एप्सबाट हामी चलाउन सक्छौँ। यसमा चाहिँ मैले कनेक्ट गरेपछि यसमा चाहिँ ओस्मो पकेट भन्यो, ओस्मो मोबाइल 3 मा हामी जाउँ। यसले चाहिँ ओस्मो फाउन्ड भनेको छ, हामी कनेक्ट गरौँ यसलाई। यसले सर्च गरिरहेको छ, पेयर भनेको छ, पेयर गरिदिउँ। अब हामी पेयर गरेपछि अब एग्रीको कुराहरू आयो, किनभने एक्टिभेट गर्नुपर्ने हुन्छ। अनि नेक्स्ट गरौँ। अब नेक्स्ट गरेँ मैले, एक्टिभेट भन्यो, मैले यसलाई एक्टिभेट गरिदिइरहेको छु। एक्टिभेटिङ भनेर आइरहेको छ यहाँनिर। र यो जहिले पनि DJI को सामान चाहिँ सुरुमा चलाउनुभन्दा पहिले चाहिँ हामीले यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ, किनभने प्रोडक्ट रजिस्ट्रेसनमा जान्छ र वारेन्टीकाहरू कुराहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ मैले यसलाई एक्टिभेट गरिरहेको छु अहिले। अब एक्टिभेट भयो र एक्टिभेट भएपछि हेर्नुहोस् यो आफ्नै कन्ट्रोलमा गएको छ। कन्फर्म एक्टिभेसन इन्फो विथ सर्भर भनेर लास्टको एउटा बाँकी छ। यो चाहिँ भर्टिकल मोडमा छ अहिले हामी। ल नोटिस फर बिगिनर यहाँ हेर्नुभयो हुन्छ, यहाँ पनि देखाइरहेछ। यो हामीले ओस्मो मोबाइल 3 लाई चाहिँ हामीले फोनमा एक्टिभेट गरेपछि कसरी चलाउने भन्ने कुरो पनि यहाँनिर सम्पूर्ण जानकारी चाहिँ बिगिनरहरूलाई दिएको हुन्छ। यो यहाँ स्लाइड गर्दै तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर स्लाइडमै छ सबै के गर्ने। जोयस्टिकको बारेमा दिएको छ, तपाईँले सटल बटन पनि दिएको छ, एम बटनको बारेमा पनि पावर र फङ्सन भन्ने कुरो त्यो देखायो। त्यस्तै यो चाहिँ जुम स्लाइडर भन्ने कुरो देखायो, जुन अघि मैले TNW भनेको थिएँ, त्यो चाहिँ जुम गर्नको लागि भनेको थिएँ। त्यस्तै यहाँ अगाडि ट्रिगर भन्ने कुरो देखायो। त्यसै यसलाई चाहिँ हामी प्लग गरेर चार्ज गर्नुपर्छ र कसरी भनेर लास्टमा डन भनेर पनि देखायो। त्यसकारण यो यदि तपाईँले किनेर लानु भएको छ भने सुरुमा चाहिँ मजाले यसैले तपाईँले के गर्ने भन्ने कुरो बताइदिन्छ। र यसमा चाहिँ के आएको छ भने फेमर आएको रहेछ, फेमर डाउनलोड भइरहेछ अहिले।
यहाँ डाउनलोड भइरहेछ। यसै जस DJI को चाहिँ एउटा के छ भने DJI को सामान चाहिँ एप्पल डिभाइसमा चलायो भने चाहिँ यस्तो अपडेटहरू चाहिँ मजाले देखाइदिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ नयाँ अपडेट आएको छ भने फटाफट यसले लिएर चाहिँ अपडेट गरेर हाम्रो जुन नयाँ फङ्सन नयाँ अपडेट फ्रेमवर्कबाट जो गर्नुपर्ने काम चाहिँ DJI बाट मजाले गर्न सक्छौँ। त्यो चाहिँ मजाले यहाँ फटाफट भइरहेछ। मैले 55% फ्रेम रेट डाउनलोड भइसकेको छ। अब यो छिटोभन्दा छिटो डाउनलोड होस् अनि मजाले म यो गिम्बल चलाउने छु। गिम्बल किनेर गइसकेपछि घरमा जाने बित्तिकै गिम्बल चल्दैन। यसको लागि चाहिँ तपाईँले घरमा चाहिँ आफ्नो फोनमा चाहिँ एन्ड्रोइड होस् या iOS होस् त्यसमा चाहिँ DJI मिमो भन्ने चाहिँ नयाँ एप्स छ, त्यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यो डाउनलोड गरिसकेपछि तपाईँले गिम्बलमा राखेपछि यसलाई अन गर्ने, अन गरिसकेपछि त्यो एप्सले चाहिँ यो ओस्मो फाउन्ड भनेर देखाउँछ। देखाइसकेपछि आफूले चाहिँ ओके ओके गर्दै गरेर त्यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। एक्टिभेट हुनेपछि नयाँ फ्रेमवेयर आएको छ त्यसको अपडेट लिन्छ। त्यो अपडेट हुइन्जेलसम्म तपाईँले कुरेर यसलाई अपडेट गरेर मजाले यसलाई चलाउन सक्नुहुन्छ। र मेरो अपडेट भइरहेछ। अब 90% भइसक्यो, 91, 92 ल अपडेट भयो। अब अपडेट भएपछि यसले मैले डन गरिदिन्छु। त्यसपछि हामी क्यामेरामा जाउँ। यसले क्यामेराले वाइफाई माग्यो। ल यति गरेपछि अब DJI को यो चिज चल्यो। भर्टिकल मोडमा यदि तपाईँ इन्स्टाग्राममा फिचरिङ गर्नुहुन्छ, फेसबुकमा फिचरिङ गर्नुहुन्छ, त्योभन्दा बेस्ट तपाईँ यदि टिकटक चलाउनुहुन्छ भने टिकटकको भिडियो सुटिङ गर्नलाई चाहिँ योभन्दा राम्रो अप्सन गिम्बल तपाईँले कहीँ पनि भेट्नुहुन्न। किनभने यसले गर्दाखेरि तपाईँले फुल स्टेबलाइजेसन मजाले चाहिँ चलाउन सक्नुहुन्छ। अब मुड चेन्ज गर्ने भनेको चाहिँ यहाँबाट हो। अब जस्तो मैले GST बाट यसरी यसलाई चेन्ज गरिदिन सक्छु, यता तल माथि गर्न मिल्छ, यसरी देख्नुभयो यसरी। त्यस्तै अब यसलाई मैले साइड लानु पर्यो भने साइड पनि जान्छ यसरी। भनेपछि कति सजिलोसँगले हामी गिम्बल चलाएर हाम्रो जस भिडियो सुटिङ गर्न सक्छौँ भन्ने कुरा चाहिँ जोयस्टिकबाट पनि थाहा हुन्छ। र हामी जति हिँडेर गए पनि हाम्रो भिडियो सेक हुँदैन, भिडियो काम्दैन, जसले गर्दाखेरि निकाल्नुपर्ने भिडियो पनि एकदम राम्रो आउँछ। र यो चाहिँ भर्टिकल मोडमा यदि हाम्रो थियो भने अब यसैलाई हामीले चाहिँ होरिजेन्टल मोडमा पनि निकाल्न सक्छौँ। यसलाई चाहिँ यो टिल्ट गरिदिएपछि यो भइहाल्यो। अब यसो गरेपछि अब हामीले चाहिँ यो किसिमको भिडियो मजाले लिन सक्छौँ। अब भिडियो लिनको लागि चाहिँ हाम्रो यहाँनिर यहाँ छ रातो बटन, यो थिचेपछि चाहिँ यसले यहाँ हेर्नुभयो भने देख्नुहुन्छ यहाँनिर अब्जेक्ट ट्र्याकिङ पनि छ। जस्तो भनौँ अब मैले चाहिँ एकछिनको लागि चाहिँ यो मेरो फोनको कभर यहाँ राखिदिएको छु यसलाई। र यसलाई नै मैले यदि टार्गेट गरिदिएँ भने मैले गिम्बल जता लगे पनि त्यतितिर फर्किएर आउँछ। हेर्नु जता गए पनि त्यसैको लागि फोकस गरेर आउँछ। यसले तल गए पनि त्यही गरेर आउँछ, माथि जाँदा पनि त्यही त्यतातिर घुमिरहेको आउँछ। हेर्नु यहाँ देख्नुभयो नि हो। यसको सबैभन्दा मजा चाहिँ त्यही हो। यसमा चाहिँ त्यो छ। अब यसलाई हामीले चाहिँ डिसेबल गर्नु पर्यो भने चाहिँ यहीँ क्रस गरेपछि यो डिसेबल हुन्छ। त्यस्तै हामीले चाहिँ फोन कुन रेजुलेसनमा भिडियो खिच्ने भन्ने कुरो पनि यहाँ दिएको छ। अब हामीले 4K मै राखौँ यसलाई, 60 फ्रेम 30 फ्रेम भन्ने पनि छ। सबै सेटिङहरू चाहिँ यहीँबाट हुन्छ। मजाले देखियो। अब चट्ट छ यहाँनिर। अब यसलाई जुमिङ गर्नु पर्यो भने पनि यहाँ यसरी मजाले जुमिङ गर्नलाई हुन्छ। यही देख्नुभयो यो बटमको काम चाहिँ जुमिङ गर्नको लागि भयो। यसरी जुमिङ गर्न पनि मिल्यो। जस हामीले आफ्नो हातबाट सजिलैसँगले चाहिँ भिडियो मजाले लिन सक्छौँ। देखिहाल्नुभयो यी मजाले माथि क्यामेरा राखेको छ, मजाले चलाइरहेको छु मैले। एकदम स्मुथ मजाको छ यो, मजाले चलाउन पनि मजा आउँछ यो। र यसमा चाहिँ के हुन्छ नि, यदि हामीले हामी सानो ट्राइपड छ भने टाइम ल्याप्स खिच्नु पर्यो भने या मोसन टाइम ल्याप्स खिच्नु पर्यो भने त्यो फङ्सनहरू गर्न पनि एकदमै सजिलो हुन्छ यसबाट। र जति पनि कुराहरू छन् यो ओस्मो मोबाइलको एप्सबाट तपाईँले जानिहाल्नुहुन्छ। DJI को साइट र युट्युबमा गएर पनि यसबारे तपाईँले सजिलैसँग सिक्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने कुरो DJI को आफ्नो अफिसियल ट्युटोरियल च्यानलमा पनि सबै कुरो राखिदिएको हुन्छ। यो DJI को ओस्मो मोबाइल 3 सम्बन्धी बढी जानकारी चाहिँ यो युट्युबको बिलो डिस्क्रिप्सनमा मैले राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यसलाई अर्डर पनि गर्न सक्नुहुन्छ। या तपाईँ हाम्रो स्टोर पनि भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ भने फेसबुकको माध्यमबाट या हामीलाई फोन गरेर या इन्स्टाग्रामबाट पनि अर्डर गर्नुभयो भने हामीले चाहिँ नजिकको एयरपोर्टसम्म डेलिभरीको व्यवस्था मिलाएका छौँ। तपाईँले एयरपोर्टबाट पिकअप गर्नुपर्ने हुन्छ। र जसले गर्दाखेरि तपाईँले घर बसी पनि यो सामान अर्डर गरेर घरमै युज गर्न सक्नुहुन्छ। र तपाईँका आउने भिडियोहरू, तपाईँले खिच्नुपर्ने भिडियोहरूलाई राम्रोभन्दा राम्रो निकाल्न सक्नुहुन्छ। यति भन्दै आजलाई बाई बाई। र जाने बेला एउटा कुरो चाहिँ याद गर्नु होला, किनभने हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने यस्तै नयाँ भिडियो फेरि आउने नै छ, त्यो छुट्न सक्छ। त्यसकारण सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथसाथ बेल आइकन पनि अन गर्नुभयो भने चाहिँ आउने नयाँ भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ।